भयो ल यो च्याप्टर चाहिँ मैले भने नि 16 नम्बर्सको क्वेसन सोधिरहेको छ हैन अर्थ प्रेसर र रिटेनिङ स्ट्रक्चर भनेर ब्रेक गरेको छ अलमोस्ट यहाँसम्म चाहिँ सब अर्थ प्रेसरै हो अनि यो लास्ट एउटा टपिक छ स्टेबिलिटी एनालाइसिस अफ अर्थ रिटेनिङ स्ट्रक्चर्स भनेर यसमा पनि न्यूमेरिकल छ एउटा सोधिरहेको हुन्छ जेनरली न्यूमेरिकलै सोधिरहेछ यिनीहरूले हैन कहिलेकाहीँ चाहिँ तपाईहरुलाई चाहिँ र्याङ्किनको चाहिँ एजम्पसन स्टेट गर अथवा र्याङ्किनको चाहिँ एक्टिभ प्रेसर त्यो प्लास्टिक इक्विलिब्रियमको कन्डिसन डिराइभ गर भनिरहेको हुन्छ हैन अब मैले यहाँ हेर्नु अब तपाईहरुको युनिभर्सिटी हेर्नु यहाँ सिलेबस कति राखेको छ आम्मामा कति धेरै सिलेबस यो 9 घण्टामा त पढाएर त असम्भव हो हैन यो के कति धेरै राखेको छ कति धेरै राखेको छ हैन मैले तपाईहरुको ओल्ड क्वेसन हेरेको थिएँ अनि के कुरालाई चाहिँ तपाईहरुलाई चाहिँ बढी सोधिरहेको छ त्यसलाई चाहिँ अलि बढी फोकस गरेको छु हैन अनि न्यूमेरिकल आज गरिदैन आज थ्योरी भ्याउने भोलि पनि थ्योरी पढेर भ्याउने अलमोस्ट अनि त्यसपछि चाहिँ अर्को 2 दिन चाहिँ न्यूमेरिकल अर्को 2टा क्लास चाहिँ न्यूमेरिकल गर्ने कि भन्ने सोचिरहेको छु अनि तपाईहरुसँग एउटा मैले सजेसन पनि लिनु पर्यो यो क्लासमा अब यो च्याप्टरमा चाहिँ न्यूमेरिकल धेरै छ हैन न्यूमेरिकल चाहिँ तपाईहरुलाई अब यो अनलाइन क्लासेस छ कसरी पढाउँदाखेरि बेस्ट हुन्छ मैले हिसाब गरेर तपाईलाई ह्यान्डआउट दिने कि कसरी गर्ने भन्नु त तपाईहरुको अरु सरहरुले कसरी गरिरहनु भएको न्यूमेरिकल सर यही गर्ने क्वेशनहरु दिनुहुन्छ अनि त्यसपछि यही गर्छौं हामीले एक दुईवटा चाहिँ अब मैले अब यही क्वेशन छ वर्डमा गर्दै जाने सर वर्डमा माइक्रोसफ्ट वर्डमा हजुर वर्डमा हजुर नि गर्नु त हामी नि गरौँला सँगसँगै हुन्छ त्यही गरौँला त्यसपछि अब म गरेर रेडी बनाएर राख्छु अब मैले यहाँ गर्नु त टाइम लाग्छ हैन गरेर रेडी बनाएर राख्छु अनि त्यही शेयर गर्छु म चाहिँ अनि तपाईहरु गर्दै जानु त्यही अनुसार चेक गरौँला हुन्न हुन्छ सर हुन्छ यसमा पनि थ्योरी छ हैन डिराइभ गर्नु पनि छ अब डिराइभ गर्ने कुरा अब क्लासमा भएको क्लासमा अब तपाईहरुसँग इन्टरेक्सन गर्दै लेख्दै म तपाईहरुलाई कन्फ्युजन हुन अब यहाँ मैले अब डिराइभ गरेर राखेको छु फोटो खिचेर हैन अब मैले किताब फोटो खिचेर राखेर मतलब भएन मैले आफैले हातले फोटो खिचेर राखेको छु अब तपाईहरुलाई आज कतिको यो क्लास इफेक्टिभ हुन्छ मलाई क्लासको लास्टमा फिडब्याक दिनु है अनि म चेन्ज गर्नु पर्यो चेन्ज गर्छु ल ठीक छ सुरु गरौँ अब अर्थ प्रेसर भने हाम्रो साथीहरु सबैलाई थाहा छ सुन्नु भएको छ अब मैले यहाँ कसरी एकदम इजी वेमा कसरी ल्याएको छु भन्दाखेरि पानीलाई एउटा भेसलमा राख्ने नि पानीले त इच एन्ड एभ्री डिरेक्सनमा इक्वल प्रेसर एक्जर्ट गर्छ नि हैन हामी सबैलाई थाहा भएको कुरा हो तर सोइलले चाहिँ इच एन्ड एभ्री डिरेक्सनमा इक्वल प्रेसर दिँदैन क्या सोइलको चाहिँ के हुन्छ नि सोइलले चाहिँ भर्टिकल डिरेक्सनबाट आउने प्रेसर र होरिजोन्टल डिरेक्सनमा लाग्ने प्रेसर चाहिँ हैन तपाईको भर्टिकल डिरेक्सनमा लाग्ने प्रेसर होरिजोन्टल लाग्ने प्रेसर चाहिँ अलिकति डिफरेन्ट हुन्छ क्या अब यो होरिजोन्टल भएको ल्याटरल डिरेक्सनमा हैन अब माटोको माथिबाट त्यो आफ्नो सेल्फ वेटले भर्टिकल तलतिर लोड लाग्छ अनि होरिजोन्टल वाललाई पनि धकाल्छ नि त त्यो लोडले हैन त्यो होरिजोन्टली धकाल्ने लोडलाई चाहिँ ल्याटरल अर्थ प्रेसर भन्छ हैन अनि अब हामीलाई चाहिँ होरिजोन्टल स्ट्रेस प्रेसर निकाल्न चाहिँ हामीले के गर्छौं भन्दाखेरि त्यो हामीसँग चाहिँ यो ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्ट भन्ने हुन्छ क्या त्यो युज गरेर चाहिँ भर्टिकल स्ट्रेस भने चाहिँ डेन्सिटी टाइम्स हाइट भइहाल्यो अनि होरिजोन्टल अनि त्यसपछि तपाईले चाहिँ अर्थ प्रेसर कोएफिसिएन्टले मल्टिप्लाई गर्नुभयो भने तपाईको चाहिँ त्यसपछि चाहिँ होरिजोन्टल अर्थ प्रेसर आउँछ क्या माटोले चाहिँ तपाईको कुनै पनि रिटेनिङ स्ट्रक्चर अथवा माटोले चाहिँ होरिजोन्टल डिरेक्सन लाउने स्ट्रेस चाहिँ आउँछ क्या अब जेनरली हामीले चाहिँ अर्थ रिटेनिङ स्ट्रक्चर त्यो जेनरली तपाईको माटोले चाहिँ अर्थ रिटेनिङ स्ट्रक्चरहरु हामीले बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा एट रेस्ट यो अर्थ प्रेसर कोएफिसिएन्ट चाहिँ तीनटा डिफाइन गरेको छ क्या हैन एउटा एट रेस्ट एउटा एक्टिभ अनि एउटा प्यासिभ भनेर डिफाइन गरेको छ हैन अब सपोज यो चाहिँ तपाईहरुको रिटेनिङ स्ट्रक्चर भयो है हाइट एच को यहाँ पछाडी ब्याकफिल छ माटो छ यहाँ नि माटो छ हैन अब तपाईहरु यो ब्याकफिल भयो यो अर्थ रिटेनिङ स्ट्रक्चर भयो हैन यो चाहिँ एट रेस्ट भने चाहिँ के हुन्छ नि तपाईको यो रिटेनिङ स्ट्रक्चर चाहिँ यस्तो रिजिड बनाएको छ कि यो चाहिँ नो मुभमेन्ट हुन्छ क्या
अनि त्यो मुभमेन्ट त्यो मुभमेन्ट चाहिँ जेरो हुन्छ, त्यो एट रेस्ट भयो। एट रेस्ट हुँदाखेरिको ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्टलाई चाहिँ के नटले डिनोट गर्छ होइन। द वाल मे बी रिस्ट्रेन्ड फ्रम मुभिङ, द ल्याटरल अर्थ प्रेसर अन द वाल एट एनी डेप्थ इज कल्ड द एट रेस्ट अर्थ प्रेसर होइन। अब यदि तपाईँको यो वाल चाहिँ होइन, यदि यो वाल चाहिँ तपाईँको इट मुभ्स अवे फ्रम दिस सोइल मास होइन, त्यो भनेको यो डिरेक्सनमा मुभ गऱ्यो भने अर्थ यता माटो यता छ, यो यतातिर मुभ गऱ्यो भने चाहिँ यसलाई चाहिँ एक्टिभ केस भन्छ क्या होइन, यसलाई एक्टिभ केस भन्छ। द वाल मे टिल्ट अवे फ्रम द सोइल द्याट इज रिटेन्ड with sufficient wall tilt, a triangular swell wedge behind the wall will fail. The lateral pressure for this condition is referred as active earth pressure हैन। यो यता जाने केसलाई एक्टिभ भन्छ, अनि अर्को केस के हुन्छ भने यो वालै यतातिर धक्का लिने केस हुन्छ क्या, त्यो केसलाई चाहिँ प्यासिभ केस भन्छ होइन। एक्टिभलाई केले डिनोट गर्छ ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्ट, प्यासिभलाई तपाईँको केपीले डिनोट गर्छ जेनरली होइन, अनि एट रेस्टलाई के नट भन्छ। अब अलिक कन्फ्युजिङ हुन्छ तपाईँहरूलाई सुरुमा होइन, अनि यो हिसाबहरू गर्दै गएपछि पढ्दै गएपछि जेनरली बुझिन्छ। अनि मैले एउटा कुरा हेरिरहेको छु, प्यासिभ अर्थ प्रेसर इज जेनरली इज हायर देन एक्टिभ अर्थ प्रेसर होइन। अब तपाईँको एउटा ज्याकिज फर्मुला भनिन्छ, त्यो भनेको एट रेस्टको अर्थ प्रेसर भनेको के नट इज इक्वल्स टु 1 माइनस साइन फी भन्छ होइन। साइन फी भनेको चाहिँ तपाईँको चाहिँ इन्टरनल अर्थ प्रेसर हो होइन। अब एक्टिभ र प्यासिभ हुनलाई चाहिँ तपाईँको वाल मुभमेन्ट हुनुपर्छ भनेर मैले भने नि होइन। अब एक्टिभ अर्थ प्रेसर एक्टिभ मोबिलाइजेसन हुनको लागि चाहिँ तपाईँको वालको मुभमेन्ट चाहिँ एकदम थोरै भए पनि हुन्छ। यहाँ हेर्नुहोस् है, यो एट रेस्ट कन्डिसनमा यो भयो। अब यो तिनवटा ग्राफ चाहिँ एउटा डेन्स स्यान्डको लागि, एउटा मिडियम डेन्सको लागि, एउटा लुज स्यान्डको लागि है। यो तपाईँको प्यासिभ मुभमेन्टको लागि, यो एक्टिभ मुभमेन्टको लागि। एक्टिभ मुभमेन्टलाई मैले के भनेको थिएँ भन्दाखेरि वाल चाहिँ इट सुड मुभ अवे फ्रम द ब्याकफिल्ड, अवे फ्रम दिस अर्थ होइन। त्यो चाहिँ तपाईँको एकदम थोरै यो यतापट्टि चाहिँ वाल मुभमेन्ट बाई वाल हाइट छ होइन। अहिले यो हामीले डिस्कस गरेको छ वाल हाइट सेम छ भने सोचौँ है, यदि तपाईँको चाहिँ वालको मुभमेन्ट थोरै हुँदा पनि एक्टिभ अर्थ प्रेसर चाहिँ मोबिलाइज भइहाल्छ यहाँबाट है। तर त्यही वालमा चाहिँ तपाईँको प्यासिभ अर्थ प्रेसर मोबिलाइज हुनको लागि चाहिँ तपाईँ हेर्नुहोस् त कहाँनिर आउनुपर्छ। यो डेन्स स्यान्डको ग्राफ हेरौँ है। एक्टिभको लागि 0.01 तपाईँको यो मुभ हुँदा फेरि भयो यदि वालको हाइट 1 मिटर छ भने होइन। त्यही केसमा चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ आएर हेर्नुभयो भने 0. लगभग कति हुन्छ बेला 0.09 भन्दा बढी चाहिँ तपाईँको मुभमेन्ट हुनुपर्छ क्या। प्यासिभ मोबिलाइजेसनको लागि चाहिँ प्यासिभ फोर्स मोबिलाइजेसन हुनको लागि चाहिँ वालको मुभमेन्ट धेरै हुनुपर्छ। यो बुझ्नु हो तपाईँहरूले? हेलो हल्का फुल्का सर अलिक बुझ्न जरुरत छ है। के बुझ्नु भएन भन्नु त, म फेरि बुझाउँछु यार। भन्नुहोस् त सर कुन बेला सर पैसिभ अर्थ प्रेसर हुन्छ सर? यसको फिजिकल में प्यासिभ अर्थ प्रेसर भनेको चाहिँ तपाईँको यो वाल चाहिँ तपाईँको चाहिँ माटैतिर मुभमेन्ट भयो भने चाहिँ यो डिरेक्सनमा मुभमेन्ट भयो भने क्या, यतापट्टिको डिरेक्सनमा मुभमेन्ट भयो भने चाहिँ प्यासिभ भयो क्या यो वाल। यता ब्याकफिल्ड छ, यता मुभमेन्ट भयो भने सपोज त्यो कसरी आउँछ भन्दाखेरि यहाँनिर तपाईँको यस्तो ब्याकफिल्ड छ एउटा, अनि यो माटोले त यो वाललाई यतातिर धकाल्छ नि होइन। त्यो भने प्यासिभ फोर्स दिन्छ क्या यतापट्टिको माटोले चाहिँ क्या। बुझ्नुभयो? यो अहिले सुरुमा बुझ्न अलिक गाह्रै हुन्छ होइन। तपाईँले त्यो जेनरलाइज यसलाई कसरी बुझाउने यार मैले। यो वाल तपाईँहरूको अर्थतिर मुभमेन्ट भयो भने त्यसपछि आउने ल्याटरल अर्थ प्रेसरलाई तपाईँले प्यासिभ अर्थ प्रेसर भन्नुहुन्छ। यो वाल चाहिँ तपाईँको चाहिँ मुभ्स अवे फ्रम तपाईँको ब्याकफिल्ड भयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले एक्टिभ अर्थ प्रेसर भन्नुहुन्छ क्या। अनि यो रिजिड नो मुभमेन्ट इन द वाल भयो भने चाहिँ त्यसलाई चाहिँ ल्याटरल अर्थ प्रेसर एट त्यो बेलामा होरिजेन्टल लाग्ने प्रेसरलाई चाहिँ तपाईँ चाहिँ एट रेस्ट भन्नुहुन्छ क्या। एट रेस्ट एक्टिभ हुनलाई मुभ्स अवे फ्रम द सोइल मास, प्यासिभ हुनको लागि चाहिँ मुभ्स टुवार्ड्स द सोइल मास। बुझ्नुभयो? सर यो सोइल छ नि सर, सोइलतिर कसरी वाल सर त्यो जान्छ सर कि बरु के अरे जाता न ब्याकफिल्ड जाता छैन भने त्यता न त्यो वाल जान्छ सर? त्यो मैले तपाईँले जेनरलाइज गरेर भने होइन। यो कस्तो छ नि तपाईँको यतापट्टि पनि ब्याकफिल्ड हुने केस हुन्छ नि तपाईँको बस साइडको बेला यतापट्टि पनि ब्याकफिल्ड हुन्छ नि, त्यसले त्यता धकाल्छ नि त, त्यसलाई प्यासिभ भन्छ क्या। अनि त्यसलाई प्यासिभ त्यसले त वाललाई त धकाल्दाखेरि त त्यो बेलाको तपाईँले यतापट्टिबाट लिने ल्याटरल अर्थ यो वाल यता मुभमेन्ट हुन्छ, तपाईँको प्यासिभ भयो नि त।
बुझ्नुभयो? अनि सर के अरे ट्युबको बेला त सर कुनै एउटा साइडतिर त्यो ब्याकफिल हुन्छ होइन सर? कि एक्टिभको बेला पनि बस साइडमा ब्याकफिल हुन्छ सर? होइन, ब्याकफिल त तपाईँको होइन जुनै पनि बेलामा हुनसक्छ। ल यतापट्टि हेरौँ है त, यो पिक्चर देख्नु भएको छ? यतापट्टि पनि माटो छ, यतापट्टि पनि माटो छ। यतापट्टिबाट तपाईँको धकालेको वाल चाहिँ यतातिर चाहिँ यो माटोतिर गइरहँदैन, त्यसलाई तपाईँको चाहिँ प्यासिभ अर्थ प्रेसर, यो माटोले चाहिँ प्यासिभ अर्थ प्रेसर दियो क्या, बुझ्नुभयो? अनि यो माटोले वाललाई यता धकालिरहेछ होइन, यसलाई चाहिँ तपाईँले चाहिँ एक्टिभ अर्थ प्रेसर दिन्छ क्या यसले चाहिँ, बुझ्नुभयो? यो गर्दै जाउँ होइन, गर्दै गएपछि बुझिन्छ। मैले एकदम जेनरल कन्सेप्टको लागि बुझ्दाखेरि चाहिँ एक्टिभको केसमा चाहिँ इट सुड मुभ अवे फ्रम द अर्थ मास, प्यासिभको केसमा चाहिँ प्यासिभ अर्थ प्रेसर मोबिलाइज हुन चाहिँ इट सुड मुभ टुवार्ड्स द सोइल मास क्या। अनि प्यासिभ अर्थ प्रेसर इज अलवेज हायर देन एक्टिभ अर्थ प्रेसर, यो पनि बुझिरहनु पर्ने कुरा हो। अनि अर्को कुरा भने चाहिँ तपाईँको प्यासिभ अर्थ प्रेसर मोबिलाइजेसन हुनको लागि तपाईँको वालको मुभमेन्ट धेरै हुनुपर्छ, वालको डिफ्लेक्सन धेरै हुनुपर्छ, डेल एस सुड बी हायर देन इन एक्टिभ केस। यो बुझ्नुभयो? यो चाहिँ अब हाम्रो यो सिलेबसमा चाहिँ दुईटा तरिकाले अर्थ प्रेसर पढ्ने छ होइन, एउटा ऱ्याङ्किङको अर्थ प्रेसर अनि कोलमको अर्थ प्रेसर। आजको क्लासमा चाहिँ हामी ऱ्याङ्किङको अर्थ प्रेसर भेट्ने ट्राई गर्छौँ होइन। अब यो मैले यो जुन ब्लूमा लेखेको कुरा छ नि, यो 4वटा पोइन्ट, यो चाहिँ तपाईँहरूलाई सोधेको छ है। ऱ्याङ्किङले चाहिँ के एजुम्सन चाहिँ तपाईँहरूलाई चाहिँ उसको थ्योरी डिराइभ गर्दा लेखेको छ भने सोध्छ। यो 4वटा चाहिँ उसको एजुम्सन हो है, बुझ्नुभयो? यो तपाईँहरूलाई सोधिरहेको हुन्छ है इक्जाममा चाहिँ। ऱ्याङ्किङ यो जान्नु पनि जरुरत छ, त्यही भएर पनि सोधिरहेको हो, धेरै इम्पोर्टेन्ट कुरा पनि हो। ऱ्याङ्किङ मेड द फलोइङ एजम्सन्स वाइल डिराइभिङ दिस थ्योरी होइन। उसले ऱ्याङ्किङले अर्थ प्रेसर गर्दा यो 4वटा कुरा एज्युम गरेको थियो। द एजुम्सन आर भने चाहिँ द सोइल मास इज होमोजिनियस एन्ड सेमी इन्फाइनाइट, द ब्याक अफ द रिटेनिङ वाल इज भर्टिकल होइन, भर्टिकल हुनु पर्यो रिटेनिङ वालको, उसको एजुम्सन। द ब्याक अफ द रिटेनिङ वाल सुड बी स्मुथ अनि द वाल मुभमेन्ट इज सफिसियन्ट सो द्याट द कन्डिसन अफ प्लास्टिक इक्विलिब्रियम इज फुलफिल्ड भनेको छ है। यो 4वटा चाहिँ सोधिरहेको देखाएको छु मैले तपाईँलाई। अनि यो मैले तपाईँहरूलाई जस्ट यो एक्जाम्पल राखेको हो। यो नो मुभमेन्ट हुँदाखेरि एट रेस्ट भयो, अनि एक्टिभ प्रेसरको लागि यतापट्टि मुभ टुवार्ड्स लेफ्टतिर मुभ भयो, अनि प्यासिभको लागि चाहिँ मुभमेन्ट चाहिँ यतातिर भयो। अब अर्थ प्रेसर होइन, यही ऱ्याङ्किङकै हो। यो चाहिँ मैले अर्थ प्रेसर एट रेस्ट कन्डिसनको लागि चाहिँ एक्सप्लेन गर्न जाँदैछु होइन। यो हाम्रो रिटेनिङ वाल हो है। यो हाम्रो रिटेनिङ वाल है, यो हाम्रो ग्राउन्ड सर्फेस, यो हाम्रो वाटर टेबल है, बुझ्नु भएको छ? अनि यो हामीले एउटा सोइल इलिमेन्ट ल्याएको छ है, यहाँ एउटा सोइल इलिमेन्ट ल्याएको छ। यसमा लाग्छ भर्टिकल डिरेक्सनमा सिग्मा जेड, होरिजेन्टल डिरेक्सनमा सिग्मा एक्स है। अब हामीलाई चाहिँ तपाईँहरू सबैले चाहिँ यो ए इलिमेन्ट, सोइलको यो ए इलिमेन्टमा लाग्ने इफेक्टिभ भर्टिकल स्ट्रेस भन्न सक्नुहुन्छ? के हुन्छ भन्नुहोस् त ल। यदि यो सोइलको युनिट वेट स्याचुरेटेड युनिट वेट चाहिँ गामा छ भने भन्नुहोस् त ल। भर्टिकल वेट सर? भर्टिकल स्ट्रेस भन्नु न, सिग्मा चाहिँ इफेक्टिभ भर्टिकल स्ट्रेस। यदि सोइलको स्याचुरेटेड युनिट वेट चाहिँ तपाईँको एकदम जेनरलाइज टर्ममा भन्दाखेरि चाहिँ गामा जी माइनस यो वाटर टेबल यही माथि छ भन्ने नै सोचे पनि हुन्छ है अहिलेको लागि। यो मैले यहाँ त्यही माथि छ नि सोचेर यो लेखेको हो। गामा जी माइनस पोर वाटर प्रेसर। त्यही पोर वाटर प्रेसर। पोर वाटर प्रेसर भनेको युनिट वेट अफ वाटर टाइम्स डेप्थ अफ वाटर होइन, त्यो भइहाल्यो। अनि अब हामीले चाहिँ द होरिजेन्टल इफेक्टिभ स्ट्रेस क्यान बी अब्टेन युजिङ द कोफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट के नट विच इज इक्वल टु द रेसियो अफ होरिजेन्टल टु भर्टिकल स्ट्रेस। अहिले मैले भनेको थिएँ नि एट रेस्टको बेलामा चाहिँ अर्थ प्रेसर एट कोफिसिएन्ट अफ ल्याटरल अर्थ प्रेसरलाई चाहिँ के नटले डिनोट गर्ने चलन छ। अनि इफेक्टिभ माथिबाट आएको भर्टिकल स्ट्रेसलाई चाहिँ तपाईँले होरिजेन्टल स्ट्रेसमा कन्भर्ट गर्नलाई चाहिँ त्यो स्ट्रेसलाई तपाईँको भर्टिकल स्ट्रेसलाई चाहिँ तपाईँले चाहिँ ल्याटरल अर्थ प्रेसर कोफिसिएन्टले चाहिँ अब एक्टिभ होस् प्यासिभ होस् रेस्ट होस् जे छ त्यही केसको के नटले तपाईँले मल्टिप्लाई गर्नुभयो नि त्यो चाहिँ तपाईँको चाहिँ
ल्याटरल भनेको होरिजेन्टल प्लेनमा लाग्ने स्ट्रेस आउँछ। अब यो केसमा सिग्मा एक्सलाई चाहिँ सिग्मा एक्स भनेको चाहिँ के नट टाइम्स सिग्मा जी विच इज भर्टिकल स्ट्रेस। बुझ्नुभयो? Yes, sir. अब यो इफेक्टिभ निकाल्यो। टोटल भनेको के हुन्छ भन्दाखेरि इफेक्टिभ प्लस पोर वाटर प्रेसर त हो नि होइन। अनि इफेक्टिभ हामीले पिनट मैले यहाँ एउटा के ल्याएको छु नि द इफेक्टिभ स्ट्रेस इन ओरिजिनल डिरेक्सन इज युजली रिप्रेजेन्टेड बाई पिनट भनेर लेखेको छु होइन। प्राय पिनट भनेर डिनोट गरेर आउँछ यो ओरिजिनल लाग्ने हाम्रो एउटा नोमेनक्लेचर। अनि टोटललाई चाहिँ पिएचले डिनोट गरेर हुन्छ होइन। यो तपाईँहरू नोमेनक्लेचर हो, आफूलाई जसरी सही लाग्यो त्यसरी गर्नुहुन्छ। जेनरली किताबतिर त्यसरी लेखिरहेको हुन्छ, मैले त्यो भएर लेखेँ हो। द टोटल ल्याटरल अर्थ प्रेसर इज द सम अफ इफेक्टिभ एन्ड पोर वाटर प्रेसर। अनि पिनट प्लस गामा जी बाई जीडब्लु। अनि पिएच भनेको चाहिँ त्यही हो। अनि केनट भनेको होरिजेन्टल ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्ट भनेको चाहिँ 1 माइनस साइन फी। यो चाहिँ सम्झिनुपर्छ है सबैले यार है। यो तपाईँले पहिला नि सोइल मेकानिक्सतिर पनि पढ्नु भएको थियो कि? पढ्यो सर 1 minus sin phi। 1 माइनस साइन फाइभ भयो, साइन फी भइहाल्यो। अनि यो साइन फी छ नि यो सधैँ इफेक्टिभ एङ्गल अफ फ्रिक्सन हुन्छ है। यो सधैँ इफेक्टिभ हुन्छ। इफेक्टिभ स्ट्रेसको बेलामा लिएको मात्रै हुन्छ है। यो चाहिँ जेकिजले बनाएको फर्मुला जस्तो लाग्छ मलाई, यो कोरिलेसनबाट आएको हो होइन। अब हामीले यो सधैँ युज गरेर हुन्छ, एकदम मोस्ट कमन फर्मुला हाम्रो सिभिल इन्जिनियरिङमा केनर इक्वल्स टु 1 माइनस साइन फाइभ। यो अर्थ प्रेसर, यो ऱ्याङ्किन अर्थ प्रेसर एट रेस्टको कुरा बुझियो त? जस अर्थ प्रेसर एट रेस्टको कुरा बुझियो? यो यसमै बिल्डअप हुँदै हुँदै जान्छ है। भोलि पर्सि त्यो न्युमेरिकलहरू सबै यस्तै यही फर्मुलाहरूलाई निकाल्ने हो क्या। त्यही भएर यो बुझौँ है साथीहरू। यो न्युमेरिकलहरू गर्दै गएपछि क्लियर हुँदै जान्छ होइन। सुरुमा अब अलिकति गाह्रै हुन्छ यो फर्स्टचोटि देख्दाखेरि बुझ्नलाई। न्युमेरिकलहरू गर्दै गएपछि बुझ्दै गइन्छ। यो अगाडि बढौँ है त त्यसो हुन्छ। हुन्छ सर। यो चाहिँ अब मैले त्यही आज तपाईँलाई कसरी पढाउने त्यही कन्फ्युजन भएको थियो। मैले अब के भन्नुभयो सर? पिनट भनेको लेटरनल अर्थ प्रेसर हो। हजुर, पिनट भनेको ल्याटरल अर्थ प्रेसर। हजुर त्यो होरिजेन्टल डिरेक्सनमा लागु भयो क्या। त्यो चाहिँ तपाईँको बुझ्नुभयो? इफेक्टिभ स्ट्रेस इन होरिजेन्टल डिरेक्सन, त्यसलाई ल्याटरल अर्थ प्रेसर भनेर भन्नुभयो नि हुन्छ। त्यो ल्याटरल अर्थ प्रेसर भयो। यो कन्फ्युजन भयो जस्तो तपाईँहरूलाई। ल्याटरल भनेको होरिजेन्टल डिरेक्सनमा लाग्ने प्रेसरलाई चाहिँ ल्याटरल अर्थ प्रेसर भनेर आयो क्या, अरू केही पनि होइन। त्यो ल्याटरल भनेको होरिजेन्टल डिरेक्सन। सर हामीले अहिले यो जुन पढेको अर्थ प्रेसरहरू होरिजेन्टलको मात्र हेरिरहेको छौँ, कस्तो हो? अर्थ प्रेसर त्यो यस्तो क्या। यो तपाईँले चाहिँ प्राय तपाईँलाई चाहिँ तपाईँको इन्ट्रेस्ट भनेको के हुन्छ भन्दाखेरि हो। एक मिनट है साथीहरू। सरी, यो यस्तो हो क्या। हामी इन्जिनियरलाई चाहिँ एकदम पोइन्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो वाल, तपाईँहरूले यो वाल बनाउनु भयो, यो वालमा चाहिँ तपाईँलाई लाग्ने फोर्स भनेको त यसलाई होरिजेन्टल डिरेक्सनबाट आउने फोर्स यसलाई धकाल्न खोज्ने हो नि त, इन्स्टेबल बनाउन खोज्ने हो नि त, हो कि होइन? हो नि सर। अब त्यो होरिजेन्टल डिरेक्सन, अब त्यो फोर्स निकाल्नको लागि चाहिँ हामीलाई कसरी निकाल्न सक्छौँ भन्दाखेरि त्यो स्ट्रेस चाहिँ पहिला भर्टिकल निकाल्नु हुन्छ। भर्टिकल निकाल्न किन सजिलो छ भन्दाखेरि गामा जी गरेपछि भर्टिकल आउँछ होइन। युनिट वेट टाइम्स हाइट गरेपछि त तपाईँको भर्टिकल इफेक्टिभ स्ट्रेस आयो, भर्टिकल स्ट्रेस आयो नि त कुनै पोइन्टमा यो इलिमेन्टमा होइन। यो इलिमेन्ट कुरा हो। त्यो आएको भर्टिकल स्ट्रेसलाई चाहिँ तपाईँले चाहिँ ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्ट वेदर इट्स एक्टिभ प्यासिभ अर रेस्ट त्यसले मल्टिप्लाई गर्नुभयो चाहिँ त्यो कन्डिसनको चाहिँ तपाईँको चाहिँ ल्याटरल अर्थ प्रेसर आउँछ नि त। जुन फोर्सले चाहिँ हाम्रो रिटेनिङ स्ट्रक्चर्सहरूलाई चाहिँ धकालिरहेको हुन्छ नि त। त्यही भएर अल्टिमेट गोल भने चाहिँ हाम्रो स्ट्रक्चरलाई इन्स्टेबल बनाउने फोर्स पत्ता लगाउनु हो। त्यो फोर्स होरिजेन्टल डिरेक्सनमा आउने अथवा अलिकति इन्क्लाइन हुने यस्तो डिरेक्सनमा आउनेले दिन्छ। त्यो निकाल्नको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ
पहिला चाहिँ हामीले चाहिँ भर्टिकल डिरेक्सनको स्ट्रेस निकालेर अनि ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्टको मद्दतले त्यसलाई कन्भर्ट गरेर अनि त्यो फोर्स निकाल्ने हो नि त हामीले बुझ्नुभयो सिक्वेन्स यस सर अगाडि बढौँ है त अब मैले यो डेरिभेसन छ नि होइन मैले यसरी लेखेँ कि अब तपाईँलाई यो ठिक हुन्छ कि कसरी गर्ने यार भन्नुहोस् त ल तपाईँहरूको सजेसन दिनु त यसमा अब अनलाइन छ क्लासमा भए मैले अब ब्ल्याकबोर्डमा अथवा तपाईँहरूको व्हाइट बोर्डमा लेखेर पढाएर गर्दा बेटर हुन्थ्यो अब यो अब यहाँ माइक्रोसफ्ट वर्डमा यो टाइप गरेर यो चित्र बनाएर बस्न थाल्यो भने एउटा डेरिभेसनले एउटा क्लास जान्छ त्यो पनि प्र्याक्टिकल भएन अनि मैले चाहिँ यसरी लेखेर राखेको छु अब तपाईँलाई यो पिडिएफ बनाएर मैले दिइहाल्छु होइन अनि त्यो भइसक्यो तपाईँले त्यहाँबाट पढ्न मिलिहाल्छ यो ठिक छ आइडिया यसलाई बेटर बनाउन सकिन्छ भन्नु है सर हजुरलाई जस्तो सजिलो लाग्छ गर्दा भइहाल्यो नि सर मलाई भन्दा नि तपाईँहरूलाई ह्यान्डी हुनु पर्यो मलाई त अब किताबको फोटो खिचेर राखेर ट्याङ्की ट्याङ्की एक्सप्लेन गरेर नि हुन्छ तपाईँलाई ह्यान्डी हुनु पर्यो तपाईँलाई यो ह्यान्डी हुन्छ यो तरिका यो डेरिभेसनहरू हुन्छ सर ल ठिक छ अब अहिले हामीले पढ्न लागेको चाहिँ ऱ्याङ्किन एक्टिभ अर्थ प्रेसर भन्ने हो है अब यो एउटा सोइल इलिमेन्ट हामीले कन्सिडर गर्छौँ अब यो चाहिँ अब तपाईँहरूले सोइल मेकानिक्स भन्नुभएको थियो होइन यतापट्टि सियर स्ट्रेस यतापट्टि नर्मल स्ट्रेस होइन राखेर मोर सर्कल बनाउने कन्सेप्ट तपाईँलाई थाहा छ नै छैन होइन अनि यो चाहिँ तपाईँहरूको फेलियर इन्भलप यो तपाईँले सोइल मेकानिक्समा पढेकै कुरा त हो नि होइन अब तपाईँले यो अब यो अहिले हामीले चाहिँ एक्टिभको केस कन्सिडर गर्न लागिरहेछ है एक्टिभको केसमा चाहिँ हामीले डिराइभ गर्न लागिरहेछ यो तपाईँले एउटा सोइल इलिमेन्ट लिनुभयो एट जी डेप्थ होइन यसमा भर्टिकल स्ट्रेस भर्टिकलमा सिग्मा जी लागेछ होरिजेन्टलमा सिग्मा एच लागेछ यो पोइन्ट तपाईँको सिग्मा भी भयो होइन अनि सुरुमा चाहिँ यो इलिमेन्ट चाहिँ रेस्टमा छ भने एज्युम गरौँ होइन त्यो रेस्टमा हुँदा चाहिँ यतापट्टिको यो अहिले मैले तपाईँले भनेको थिएँ नि यो सिग्मा भी भयो अनि त्यसलाई होरिजेन्टल बनाउनलाई तपाईँले केनटले मल्टिप्लाई गर्नुहुन्छ त्यो केनट आयो है यो मोर सर्कल देख्नु भएको नि यो मोर सर्कल चाहिँ तपाईँको एट रेस्ट कन्डिसनमा छ है बुझ्नुभयो अब तपाईँको यो सोयल चाहिँ होइन तपाईँको सोयलले चाहिँ तपाईँलाई रिटेनिङ वाललाई धकाल्न थाल्यो रिटेनिङ वाल यता जान थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो सोयलले चाहिँ बिस्तारै तपाईँको स्ट्रेस चाहिँ यो हेर्नु है मैले हालेको छु बाई डुइङ दिस यो तपाईँको चाहिँ के हुन्छ है द मोर्सल द होरिजेन्टल स्ट्रेस चाहिँ तपाईँको घट्दै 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 जान्छ क्या किनभने त्यो वाल तपाईँको माटोबाट पर धकालिँदैछ अनि तपाईँको त्यो स्ट्रेस चाहिँ घट्दै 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 जान्छ क्या त्यो घट्नु भनेको हाम्रो यो पोइन्ट चाहिँ यो ए चाहिँ यता आइपुग्नु हो नि त होइन अनि यो मोर सर्कल यो तपाईँको त्यो माटोको तपाईँलाई इन्टरनल फ्रिक्सन एङ्गल थाहा हुन्छ त्यो अनुसार फेलियर इन्भेलप बनाउनुहुन्छ जब चाहिँ त्यो मोर सर्कल यस्तरी बन्छ कि यो फेलियर इन्भेलपसँग टेन्जेन्सियल भएर यो पोइन्टमा आउँछ त्यो बेला चाहिँ तपाईँको चाहिँ फेल भएको हुन्छ क्या होइन अनि यो पोइन्ट चाहिँ तपाईँको चाहिँ त्यो बेला एक्टिभ अर्थ प्रेसर आएको कोएफिसिएन्ट भयो होइन यो पिए भनेर मैले त्यही भएर लेखेँ अहिले पिनट भनेको चाहिँ ल्याटरल अर्थ प्रेसर एट रेस्टको लागि मैले पिनट लेखेँ अब एक्टिभको लागि मैले पिए लेख्छु होइन अब म यो तपाईँलाई एक्सप्लेन गर्दै जान्छु होइन यो डेरिभेसन अनि जहाँनिर कन्फ्युजन हुन्छ मलाई सोध्नु है इनिसियली द स्ट्रेस सिग्मा भी एन्ड सिग्मा एच आर मेजर एन्ड माइनर प्रिन्सिपल स्ट्रेस सिग्मा एच इज मेजर सिग्मा भी इज मेजर सिग्मा एच इज माइनर प्रिन्सिपल स्ट्रेस है अनि द पोइन्ट फिगर क्लियर गर्नु कुन फिगर लेखेको यो लेटर्स कन्सिडर छ नि सर केही हेरिरहेको छैन सर यता मात्र रेड सबै इक्वल तपाईले देख्नु भएको छैन हाम्रो अलि हेरेको छैन सर अलि क्लियर प्रस्ट हुन्छ नि सर मेरो कम्प्युटरमा त क्लियरै आइरहेछ फेरि क्लियर नै छ सर छन चाहिँ तपाईले फोनमा हेरेर त्यो दुईवटा फिगर छ नि सर हाफ हाफ गरेर गर्ने दुईवटा छ नि यो एउटा यो सर यता साइडमा छ नि कपी यता यो दुईवटा पेपर छ नि 50-50 गर्दिनु सर आधी काटेर एउटा पहिला सुरुको हेराउनु अनि त्यसपछि सर नेक्स्ट अलि ठुलो भएपछि अलि हल्का राम्रो हेरिन्छ होला मैले तपाईले भने कुरै बुझिने यार यो एउटै पेजमा भएर तपाईलाई अलि गाह्रो भयो भन्नुभयो हजुर यो एउटा पेज हो यहाँ यी छ नि यो स्पाइरलको बाइन्डिङ यो एउटा पेज हो यो सेकेन्ड पेज हो के उदय जुम गर्न नि मिल्छ नि
मैले तपाईँले भने बुझेँ फर्स्ट पेजलाई फोटो खिचेर फेरि मैले यसलाई तपाईँको ड्र्याग गर्दाखेरि योभन्दा ठुलो बन्दैन अनि यो पेज खेर जान्छ त्यही भएर मैले यो धेरै स्लाइड बनाउनुभन्दा तपाईँहरूलाई सहिलो हुन्छ भने एउटैमा राखिदिएँ क्या यो त यत्रो योभन्दा ठुलो बनाउनु मिल्दैन मैले यो पेज किनभने यसलाई मैले ड्र्याग यता तानेपछि तपाईँ फेरि एस्पेक्ट रेसियो बिग्रिन्छ अक्षर झन् नराम्रो देखिन्छ भनेर यसलाई मैले दुइटै पेजलाई चाहिँ सँगै राखेको हो क्या ल सर ठिकै छ नभए अब तपाईँहरू क्लास सुरु भएपछि यो नोट्स मसँग छ तपाईँलाई म नोट्स दिन्छु तपाईँहरू फोटोकपी गर्नुहोस् अब तपाईँलाई अलिक क्लियर हुन्छ भने त्यसो गर्दा नि हुन्छ तर क्लियर त क्लियर छैन साथी हो मेरोमा त क्लियर आएको छ त यार फेरि क्लियर छ सर हल्का जुम गर्दा नि हुन्छ उता अलिकति क्लियर छैन भने किन मैले फोटोलाई ब्लर गरेर त्यस्तो गरेर गरेको छैन मैले त्यो हाई क्वालिटीमै फोटो अपलोड गरेको छु क्या सबै क्लियरै देखिनु पर्ने ल ठिकै छ यो त्यही हो अनलाइनको यो च्यालेन्जेस बुझेन भने भन्नुहोस् उदयजी केही छैन म तपाईँलाई नोट्स भाइबरमा पठाइदिउँला अथवा टिम्समा फेरि पठाइदिउँला यो फोटो खिचेर दिँदै द इनिसियल स्ट्रेस चाहिँ सिग्मा भी र सिग्मा एच छ यो चाहिँ मेजर र माइनर प्रिन्सिपल स्ट्रेसेस भयो होइन अनि यो पोइन्ट एले तपाईँको माइनर प्रिन्सिपल स्ट्रेस देखाइरहेछ पोइन्ट बीले तपाईँको चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस देखाइरहेछ होइन एज्युम द भर्टिकल स्ट्रेस हेल्थ अब हामीले यो डिराइभ गर्दाखेरि चाहिँ अहिले अब हाम्रो यो डेरिभेसन भरि चाहिँ तपाईँ के भन्छ नि कुनै पनि यो भर्टिकल स्ट्रेस चाहिँ बढ्दैन भने यो ब्याकफिल चाहिँ यति नै रहिरहन्छ भन्ने एजुम्सन छ है एउटा होइन त्यो छ बाई डुइङ दिस by doing this the point A of the Mohr circle is shifted to the position A prime and the diameter of Mohr circle is increased if the process of decreasing the horizontal stress is continued a limiting condition is reached where the Mohr circle will be tangential to the Mohr envelope failure envelope at a certain diameter corresponding to the point A prime at this condition the swell mass is at the verge of failure on the verge of failure after reaching this condition it would not be possible to decrease the magnitude of the horizontal stress because swell would have been failed already before attempting to do so यो point भन्दा तपाईले चाहिँ स्ट्रेस घटाउन खोज्नु त्यो बेला स्ट्रेसै घट्दैन किन त्यो बेला चाहिँ swell fail भइसकेको हुन्छ के एक्टिभ कन्डिसनमा आएर swell fail भइसकेको हुन्छ this limiting condition of failure is called Rankine's active state of plastic equilibrium and the magnitude of horizontal stress at this condition is known as active earth pressure and is denoted by symbol PA भनेर लेखेँ है मैले यो तपाईहरुलाई एक्जाममा चाहिँ डिराइभ गर भनेर सोधिरा हुन्छ के र्याङ्किन एक्टिभ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम र्याङ्किन प्यासिभ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम डिराइभ गर भनेर त्यो डिराइभ गर भने ए डिराइभ गर्दिनु के अब यो चाहिँ मैले यसको भूमिका पाएँ हैन अब यो फेल अब यो ठुलो सर्कल छ नि यो फेलियर भएको त्यसलाई मैले यहाँ ड्रा गरेँ यसरी बुझ्नुभयो हैन यो ठुलो यो बी बाट ए मा सुरुमा स्ट्रेस आयो हैन एउटा यो ए मा स्ट्रेस हैन यो एट रेस्ट हुँदाखेरि यो कन्डिसन भयो हैन ओमजी अनि तपाईको चाहिँ तपाईले होरिजन्टल स्ट्रेस चाहिँ घटाउँदै लानुभयो घटाउँदा यस्तो कन्डिसनमा लानुभयो त्यो भन्दा चाहिँ तपाईको होरिजन्टल स्ट्रेस नघट्ने भयो के त्यो चाहिँ तपाईको अन द वर्ज अफ फेलियर छ किनभने यसले यो तपाईको मोर सर्कल चाहिँ फेलियर इन्भेलप छ टेन्जेन्ट हुनु भने त त्यो फेलियर हो नि त हाम्रो त हैन फेल थाहा छ त्यो कन्डिसनलाई चाहिँ के भन्छ भन्दाखेरि र्याङ्किनले चाहिँ दिस लिमिटिङ कन्डिसन अफ फेलियर इज कल्ड र्याङ्किन्स एक्टिभ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम भन्छ क्या र्याङ्किनले चाहिँ अनि यही कन्सेप्ट युज गरेर चाहिँ हामीले चाहिँ के कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसरको फर्मुला निकाल्न लागिरहेको क्या यो चाहिँ बुझ्नुभयो यो साइन्स भन्दा नि यो चाहिँ उसले एज्युम गरेर चाहिँ उसले दिएको एउटा थ्योरी हो क्या र्याङ्किनले चाहिँ दिएको थ्योरी हो क्या एक्टिभ अर्थ प्रेसर थ्योरी हो क्या र्याङ्किनको यो बुझ्नुभयो तपाईको पहिला एट रेस्टमा छ हैन त्यो हुँदा के नट सिग्मा भी छ अनि तपाईले चाहिँ होरिजन्टल स्ट्रेस घटाउँदै लानुहुन्छ त्यो घटाउँदा यस्तो पोइन्टमा पुग्छ त्यो चाहिँ फेलियरको भर्जमा पुग्छ क्या त्यो भनेको मोर सर्कलसँग चाहिँ के फेलियर इन्भेलपसँग टेन्जेन्ट हुन्छ त्यो मोर सर्कल हो त्यो पोइन्टमा पुगेको त्यो लिमिटिङ कन्डिसन अफ फेलियरलाई चाहिँ र्याङ्किन एक्टिभ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम भनेर भन्छ क्या र्याङ्किनले बुझ्या हो यस सर अब मैले के गर्छु भन्दाखेरि त्यो डिराइभ गर्नको लागि चाहिँ यो थ्योरी हो हैन डेरिभेसन यहाँ छ अब मैले डेरिभेसन चाहिँ सेम एक्ज्याक्ट त्यही मोर सर्कल बनाउँछु त्यो फेल भएको मोर सर्कललाई कपी ट्याक्क गर्छु यहाँ यसरी अनि पिए बनाउँछु अब यो त हाम्रो फेलियर इन्भेलप हो नि त फेलियर इन्भेलपको एंगल होरिजन्टलसँग त सँगै कति हुन्छ हाम्रो ल भन्नु त फ्री एंगल हुन्छ नि हैन एंगल अफ इन्टरनल फ्रिक्सन अफ सोइल त हुने हैन फेलियर इन्भेलपको एंगल हो
बुझ्नुभयो भनौँ है केटा यो सोधेको छ है जाँचमा हो सर त्यो भयो है यो अब चाहिँ तपाईँहरूको 10 क्लासको ज्योमेट्रीको मात्रै खेल छ है अरू केही पनि छैन यो एउटा सर्कल भयो होइन यो सिग्मा भी भनेको भर्टिकल भयो यो पिए भनेको यहाँबाट आइहाल्यो हाम्रो मैले भनेको थिएँ नि एक्टिभ अर्थ प्रेसरको यो होरिजेन्टल प्रेसर भइहाल्यो होइन अब तपाईँको चाहिँ यो यो ज्योमेट्री तपाईँले बुझ्नु चाहिँ मैले एक्सप्लेन गर्नुपर्छ मैले हल्का भन्दैन न सर बुझ्न त बुझिहालिन्छ ल तपाईँको यो 90 डिग्री हुन्छ नि होइन यो कुनै पनि ट्यान्जेन्टमा चाहिँ तपाईँले सेन्टरबाट तानेको लाइन 90 डिग्री हुन्छ क्या होइन हुन्छ सर हो त्यो 90 डिग्री यो 90 डिग्री भयो होइन अनि त्यसपछि यो रेडियस अफ सर्कल यो पनि रेडियस अफ सर्कल यो पनि रेडियस अफ सर्कल सिडी इज रेडियस अफ सर्कल सिई इज रेडियस अफ सर्कल सिबी इज रेडियस अफ सर्कल है अब ज्योमेट्रीको खेल पिए भनेको यो पोइन्ट हो नि त होइन पिए भनेको ओई हो नि होइन यो पोइन्ट क्या यो पिए भनेको त तपाईँको एक्स एक्सिसमा ओई हो नि होइन हो सर ओई भनेको चाहिँ के हुन्छ भन्दाखेरि ओसी माइनस सिई हो कि होइन ओसी माइनस सिई हो यो ओई हो त्यो आइहाल्यो अब सिई भनेको चाहिँ तपाईँको चाहिँ डायमिटर अफ सर्कल हो नि त सिई इक्वल्स टु सिडी इक्वल्स टु सिबी है अब सीलाई चाहिँ तपाईँले चाहिँ यो ट्रायङ्गलको यो ठुलो ट्रायङ्गल लिनुभयो भने सिई इक्वल्स टु ओसी साइन फी लेख्न पाउनुहुन्छ त्यो साइन थीटा इक्वल्स टु पी बाई हाइपोटेनियस होइन यो ठुलो ट्रायङ्गलमा यो ओसिडी ट्रायङ्गलमा है के हो त्यही सिडी त्यहाँबाट यो सिडीलाई मैले त्यहाँबाट लिएँ होइन पर्पेन्डिकुलर सिडी छ हाइपोटेनियस ओसी छ अनि त्योबाट यो ओसी आयो है आयो सर अनि पिए भनेको अब के हुने भन्दाखेरि यो भ्यालु चाहिँ सीको भ्यालु लर रिप्लेस गरिदिनु ओसीलाई ओसी नै राख्नुहोस् होइन अनि ओसी कमन लिनुहोस् तपाईँले होइन ओसीलाई तान्नुहोस् पिए इक्वल्स टु ओसी ब्राकेट 1 माइनस साइन फाई हुन्छ है त्यो एउटा भयो यो इक्वेसन 1 त गल्ती भएछ अरे तर यहाँपट्टि इक्वेसन 1 लेख्नु पनि माथि लेखेको बुझ्नु भएको छ यो एकदम लास्ट सिम्पल ज्योमेट्री ए माइनस पो गरे सर त्यो अगाडि सी अगाडि माइनस ल्याए किन यसलाई मैले पछाडि गर्नु पनि यहाँ यो सिई भनेको चाहिँ सिई भनेको ओसी हो नि त हो सर अनि त्यही भएर माइनस ओसी भयो क्या त्यो मैले त्यहाँ छुट्याएछु अनि पछि माइनस थपेँ यो बुझाएन सोध्नु है अनि पिए भनेको त्यो लेखिहाल्नु अब चाहिँ हामीलाई यो सिग्मा भी अब सिग्मा भी भनेको चाहिँ के हो यो म तपाईँलाई दिन्छु है यो एउटा आइडिया दिन्छु है जाँचमा डिराइभ गर्न सोध्यो भने हामीलाई थाहा छ नि त होइन ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्ट भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ भन्नु त ल ल्याटरल अर्थ प्रेसरलाई हामीले डिफाइन गरेको थियो नि तपाईँको ल्याटरल अर्थ प्रेसर सिग्मा एच इक्वल्स टु के ल्याटरल कोएफिसिएन्ट टाइम्स भर्टिकल स्ट्रेस हो नि त होइन सो हामीले निकाल्न खोजेको भनेको चाहिँ यसको भ्यालु र यसको भ्यालु निकाल्न खोजेको क्या अनि त्यो भ्यालुलाई एकअर्कालाई डिभाइड गरिदियो भने त तपाईँको त ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्ट त आयो नि त होइन त्यही गर्न खोजेको क्या अब सिग्मा भी भनेको यो पोइन्ट भयो एक्स एक्सिसमा सिग्मा भी भनेको ओबी भनेको चाहिँ ओसी प्लस सिबी हो कि होइन हो नि अनि ओसीलाई ओसी नै लेख्नुहुन्छ अनि सिबी भनेको डायमिटर अफ सर्कल अनि त्यो डायमिटर अफ सर्कल इक्वल्स टु सिडी अनि सिडी भनेको चाहिँ तपाईँको चाहिँ ओसी साइन फाई अनि ओसी साइन फाई यहाँ ल्याएर लेख्नुहुन्छ सिग्मा भी भनेको चाहिँ ओसी प्लस 1 प्लस साइन फाई हुन्छ यो इक्वेसन 2 यो इक्वेसन 1 नाउ डिभाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2 है त्यो गर्ने बित्तिकै पिए डिभाइडेड बाई सिग्मा भी इक्वल्स टु 1 माइनस साइन फाई 1 प्लस साइन फाई अब भन्नुहोस् त यो पिए सिग्मा भी भनेको त तपाईँको चाहिँ तपाईँले त्यसलाई चाहिँ के लेख्न सक्नुहुन्छ नि त होइन भनेपछि के को भ्यालु के रहेछ त कोएफिसिएन्ट अफ ल्याटरल अर्थ प्रेसर कोएफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसरको भ्यालु के रहेछ त 1 माइनस साइन फाई डिभाइडेड बाई 1 प्लस साइन फाई हो सर हो पिए इक्वल्स टु के सिग्मा भी भनेर लेख्नु अब यहाँ मैले अर्को एउटा यो टर्म यहाँ लेखेको छु यो चाहिँ अब तपाईँहरूको अप्सनल म्याथ 1 माइनस साइन फाई प्लस 1 प्लस साइन फाईलाई चाहिँ तपाईँले tan स्क्वायर 45 डिग्री माइनस 5/2 पनि लेख्न सक्नुहुन्छ है यो तपाईँहरूको अब यो डिराइभेसन त अब मलाई नै आउँदैन यार गर्नलाई मैले पनि बिर्सेँ अब 9 10 को अप्सनल म्याथ हो होइन अब कसैलाई एकदम इन्ट्रेस्ट छ भने डिराइभ गर्नुभयो हुन्छ मजाले होइन अब म तपाईँलाई एउटा कुरा भन्छ है यहाँ अलि इन्ट्रेस्टिङ कुरा यो अब बुझ्नुभयो भने एकदम राम्रो गजब यो वाल भयो
यो पछाडिको सोइल मास भयो हैन तपाईको चाहिँ अब यो यसमा यो एक्टिभ केसमा चाहिँ तपाईको मेजर प्रिन्सिपल स्ट्रेस भने चाहिँ यो भर्टिकल स्ट्रेस हो नि त यो भर्टिकल स्ट्रेस हो नि त हैन है भर्टिकल स्ट्रेस हुन्छ यो सिग्मा भी लागेको प्लेन यो चाहिँ मेजर प्रिन्सिपल प्लेन भयो त्यही भएर फेलियर यिनीहरू भने चाहिँ फेलियर प्लेन हो क्या सोइलको त्यो फेलियर प्लेनले चाहिँ मेजर प्रिन्सिपल प्लेनसँग बनाउने एङ्गल भने चाहिँ 45 डिग्री प्लस 5/2 भन्ने हुन्छ है यो अब एकदम तपाईले भोलिपर्सि जियोटेकतिरै मास्टर्स गर्न थाल्नुभयो भने चाहिँ यो चाहिँ जे होस् यसो भाइभा साइभामा एकदम व्यापक सोधिरहने क्वेसन हो क्या हैन यो अब जस यो डेरिभेसन जान्नुस् मैले भन्ने त्यति हो है यो डेरिभेसन बुझ्नुभयो अनि द फेलियर प्लेन्स मेक एन एंगल अफ 45 डिग्री प्लस 5/2 द मेजर प्रिन्सिपल प्लेन which in this case is horizontal भनेर राखेको छु मैले होरिजोन्टल हुन्छ यसमा यो डेरिभेसन बुझ्या हो बुझ्यो सर ओमले मात्रै बुझाएको छ यार अरूले बुझाएन जस्तो लाग्यो अब म यहाँ मान्छे बोलाउँछु राजीव ड्याङ्गोरा अब राजीव छैन सोनिका मोक्ताङ सोनिका मोक्ताङ बुझ्नुभयो सर बुझिँदैछ अब एकचोटि आफैले गरेपछि मात्रै क्लियर भइएला हुन्छ यो त्यस्तो कम्प्लिकेटेड छैन के डेरिभेसन यो एक्टिभ अर्थ प्रेसरको हो है ल अब सुशान्त कुमार यादव भन्नु त उदयजी पीए भन्नाले सर के हो सिग्मा भी त भर्टिकल स्ट्रेस भयो हैन सर अनि पीए भन्नाले के हो सर मैले पीए भने चाहिँ तपाईको चाहिँ horizontal stress the magnitude of horizontal stress at this condition हो यो पीए चाहिँ के नि तपाईको horizontal stress हो त्यो पीए लाई चाहिँ horizontal stress सिग्मा एच तर एक्टिभ केसमा भएको हुनाले horizontal stress horizontal lateral earth pressure at active stress भएर मैले पीए लेखे अहिले एट रेस्ट हुँदा पी नट लेखेको थिएँ अहिले चाहिँ मैले एक्टिभ भएर पीए लेखेको हो क्या यो जस्ट सिम्बल हो बुझ्नुभयो यो सिग्मा एचै हो क्या होरिजेन्टल डिरेक्सनमा लागेको सिग्मा एचै हो क्या यो चाहिँ बुझ्नुभयो तर यो चाहिँ एक्टिभ केसमा भएको भएर मैले पीए लेखेको हो क्या यो जस्ट एउटा सिम्बल मात्रै हो बुझ्नुभयो हजुर ल ठिक छ अब अर्कोमा जाउँ है अब प्यासिभमा जाउँ यार आज त्यो सब भ्याउँछु भनेको नभ्याला जस्तो बाल यो चाहिँ प्यासिभको केस है देखिया छ स्लाइड सेम केस हो त्यही सोइल इलिमेन्ट हो अहिले ल हेर्नु है अब यसमा डिफरेन्स हेर्नु है प्यासिभमा अहिले यो मोर सर्कल हो नि सिग्मा भी के नट सिग्मा भी यो रेस्ट कन्डिसनको अहिले चाहिँ तपाईको मोर सर्कलको डायमिटर यतातिर बढाउँदै लिएर गयो त्यसरी है यो मार्करै लिनु मिलेन त के भयो यार अहिले चाहिँ हामीले के गरेको थियो भने यो यतापट्टि सर्कललाई यस्तै बनाउँदै लिएर गएको थियो नि त है भन्छ यार एकदम बनाउनु एक ठाउँ भन्छ मलाई सुनिरहनु भएको छ तपाईँहरूले कम्प्युटर अलि ह्याङ हो क्या ल ह्याङ पनि ल अहिले हामीले चाहिँ यो अहिले रेस्टकै कन्डिसनको मोर सर्कल लिन्छौँ तर अहिले हाम्रो एक्टिभ केसमा चाहिँ होरिजेन्टल स्ट्रेस चाहिँ तपाईँको चाहिँ घटाउँदै लिएर गएको थियो है होइन यो प्यासिभको केसमा चाहिँ के हुन्छ भन्दाखेरि होरिजेन्टल स्ट्रेस चाहिँ बढ्दै जान्छ क्या मोर सर्कल यतातिर बढ्दै जान्छ क्या इनिसियली द स्ट्रेस सिग्मा बी एन्ड सिग्मा एच आर मेजर एन्ड माइनर प्रिन्सिपल स्ट्रेस होइन द पोइन्ट ए एन्ड बी इन द डायग्राम रेस्पेक्टिभली डिनोट्स द स्ट्रेस एट दिस रेस्ट कन्डिसन यो रेस्ट कन्डिसनमा
द सर्कल 1 इन्डिकेट्स द कन्डिसन द इन्डिकेट इन्सुटु कन्डिसन हैन त्यो भनेको एट रेस्ट कन्डिसनमा द पोइन्ट ए इन्डिकेट्स द होरिजोनल स्ट्रेस while the point B indicates the vertical stress, horizontal stress है assume the vertical stress is held constant अहिले पनि त्यही थियो and the horizontal stress is now increased अब हामीले चाहिँ र्याङ्किङले के भन्छ अब तैँले चाहिँ horizontal stress बढाउँदै लिएर जान्छस् भन्छ अहिले हामीले एक्टिभ केसमा घटाउँदै लिएर गएको थियो प्यासिभको केसमा चाहिँ हामीले horizontal stress बढाउँदै लिएर जान्छौँ के यसरी त्यो बढाउँदै लिएर जाँदाखेरि तपाईको यस्तो केसमा पुग्छ कि अहिले जस्तै if the process of increasing horizontal stress is continued a limiting condition is reached where the Mohr circle would be tangential to the failure envelope. After this condition, it would not be possible to increase the magnitude of horizontal stress because the soil would have been failed already before attempting to do so. This limiting condition of failure is called Rankine passive state of plastic equilibrium and it is denoted by PP. अहिले एक्टिभको केसमा जे थियो त्यही हो तर एक्टिभको केसमा चाहिँ होरिजोनटल स्ट्रेस तपाईले घटाउँदै लिएर जानु भएको थियो यो प्यासिभको केसमा चाहिँ तपाईले बढाउँदै लानुहुन्छ के यसरी सर यस्तो भयो भने एक्टिभमा होरिजोनल स्ट्रेस सोइलको घटाउँदै गएपछि सोइलतिर टिल्ट भएर जाने भयो हैन हजुर अनि प्यासिभमा चाहिँ ठ्याक्क अपोजिट हो सोइलमा होरिजोनल स्ट्रेस बढी आउने भयो ब्याकफिलिङ भएकोबाट चाहिँ अनि वाल उता टिल्ट हुने भयो हैन सर वालले तपाईको उलाई धकाल्दै लान्छ के माटोलाई हैन अहिले तपाईले त्यो वालको कन्सेप्टबाट भन्दा नि अहिले चाहिँ कसरी बुझ्नु भन्दाखेरि अहिले यो र्याङ्किनले प्रपोज गरेको थियो यसमा के भने तपाईले चाहिँ होरिजोनल स्ट्रेस चाहिँ बढाउँदै लिएर जानुहुन्छ त्यो बढाउँदै लिएर जाँदाखेरि चाहिँ तपाईको यस्तो केसमा पुग्छ कि तपाईको तपाईँ फेलियरको केसमा पुग्छ क्या मोर इन फेलियर इन्भल्भ मोर्सको तपाईको टेन्जेन्ट हुन्छ त्यो भनेको तपाईको फेलियरको कन्डिसन हो अब त्यो भन्दा बढी तपाईले होरिजोनल स्ट्रेस बढाउन सक्नुहुन्न अनि त्यो प्लास्टिक स्टेटमा त्यो प्लास्टिक इक्विलिब्रियम स्टेटमा पुगेको केसलाई चाहिँ र्याङ्किनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ र्याङ्किन्स प्यासिभ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम भन्छ क्या त्यो फेलियर कन्डिसनलाई यो लिमिटिङ फेलियर कन्डिसनलाई चाहिँ र्याङ्किनको चाहिँ प्यासिभ स्टेट अफ प्लास्टिक इक्विलिब्रियम भनेर भन्छौँ कि हामीले बुझ्नुभयो बुझियो सर अब यही डेरिभेसन अहिले जस्तै सेम अहिले जस्तै डेरिभेसन हो हैन भने म फेरि स्लाइड खोल्छु यार अब हाम्रो डिराइभ गर्नु पर्यो नि त प्यासिभ केस अब त्यो डिराइभ गर्दाखेरि अहिलेको जस्तै सेम मोर सर्कल बनाउने हो अनि पिपी भनेको चाहिँ हाम्रो पिपी र हामीले सिग्मा बी निकाल्न पर्छ हैन सिग्मा बी भनेको तपाईको ओबी भयो अनि पिपी भनेको चाहिँ तपाईको ओसी प्लस सीई हो हैन सी भनेको डायमिटर अफ सर्कल भइहाल्यो ओसी अब तपाईले सी लाई चाहिँ सीडी सँग बराबर लेख्नुहुन्छ किनभने डायमिटर अफ सर्कल अनि अहिले जस्तै सीडी भनेको ओसी सिग्मा ओसी साइन फाइभ भइहाल्यो त्यसपछि तपाईँले पिपी निकाल्नुहुन्छ सिमिलरली अब तपाईँले सिग्मा बी भनेको यो भर्टिकल स्ट्रेस निकाल्नुहुन्छ त्यो भनेको चाहिँ ओबीसँग इक्वल छ ओबीलाई चाहिँ तपाईँले चाहिँ ओसी माइनस सिबी लेख्न सकिहाल्नुहुन्छ अनि सिबी भनेको चाहिँ तपाईँसँग सिडीसँग इक्वल छ किनभने डायमिटर के रेडियस अफ सर्कल अनि त्यो गर्दा तपाईँले ओसी माइनस ओसी साइन फाइभ लेख्नुहुन्छ अनि अहिले जस्तै तपाईँले डिभाइड गर्नुहुन्छ इक्वेसन 1 र इक्वेसन 2 त्यो गर्दाखेरि चाहिँ सिग्मा पिपी भनेको तपाईको होरिजोनटल ल्याटरल अर्थ प्रेसर अनि भर्टिकल अर्थ प्रेसर इक्वल्स टु 1 प्लस साइन फाइभ माइनस 1 माइनस साइन फाइभ त्यो भएर चाहिँ कोफिसिएन्ट अफ ल्याटरल अर्थ प्रेसर कोफिसिएन्ट अफ ल्याटरल अर्थ प्रेसर एट प्यासिभ कन्डिसन कोफिसिएन्ट अफ प्यासिभ ल्याटरल अर्थ प्रेसर चाहिँ तपाईँको के हुने 1 प्लस साइन फाइभ डिभाइडेड बाई 1 माइनस साइन फाइभ भनेर तपाईँले निकाल्नुहुन्छ यो बुझ्नुभयो अहिलेको सेम त्यही डेरिभेसन हो अहिले मोर सर्कल यता गएको थियो तपाईँको होरिजोनल स्ट्रेस घटाउँदै लिएर गएर बनाउनु भएको थियो अहिले तपाईँले मोर सर्कल चाहिँ होरिजोनल स्ट्रेस बढाउँदै लिएर गएर बनाउनु भएको छ अनि सेम त्यही डेरिभेसन सेम त्यही कन्सेप्टमा डिराइभ गर्ने हो यो कन्सेप्ट एउटा मात्रै बुझ्नु पर्यो कि त्यो र्याङ्किङको एक्टिभ र प्यासिभ केसमा कसरी जाने एक्टिभ केसमा होरिजोनल स्ट्रेस घटाउँदै लाने प्यासिभ केसमा होरिजोनल स्ट्रेस बढाउँदै लिएर जाने अनि अहिले मैले सुरुको फर्स्ट स्लाइडमा राखेको थिएँ नि प्यासिभ प्रेसर इज अलवेज ग्रेटर देन एक्टिभ प्रेसर भनेर त्यसले पनि सेन्स बनायो नि अब हैन किनभने प्यासिभ प्रेसर हुनलाई त होरिजोनल स्ट्रेस बढाउँदै लिएर गएको नि त उसले हैन बुझ्नुभयो यस सर ल अब नेक्स्ट स्लाइडमा जाउँ है
हो यो चाहिँ तपाईँहरूको एक्जाममा एकदम फ्रिक्वेन्टली सोधेको छ है, यो ऱ्याङ्किङ एक्टिभ अर्थ प्रेसर इन कोहेसिभ सोइल डिराइभ गर भनेर एकदमै फ्रिक्वेन्टली सोधेको छ। यो चाहिँ यो डिराइभ अहिले हामीले कोइजन लेस सोइलको लागि डिराइभ गरे जस्तो भएको थियो। त्यो बेलामा हाम्रो फेलियर इन्भेलप चाहिँ सिधै 0 बाट गएको थियो नि त है, ओरिजिनबाट गएको थियो नि है। अब कोइजिभ सोइल छ भन्ने बित्तिकै तपाईँहरूको सोइल मेकानिक्समा के भन्छ नि, त्यसमा त कोइजन भने सी इन्टरसेप्सन आउँछ नि त वाइ एक्सिसमा होइन। सियर स्ट्रेन्थ अफ सोइल इक्वल्स टु सिग्मा एन tan phi प्लस कोइजन हो नि त होइन। यो कोइजन त्यहीबाट आयो क्या, तपाईँले देख्नु भएको छ। हो सर। अब हेर्नु है, अब यो डिराइभ गर्ने हो, यसमा अरू फन्डा केही पनि छैन। हामीले योसम्म डिराइभ गर्न लिएर जाने, यो यहाँसम्म डिराइभ गर्ने हो। त्यो डिराइभ गर्दा चाहिँ मोर सर्कल त्यही मोर सर्कल भइहाल्यो होइन। यतापट्टि सिग्मा भी। अब एक्टिभ केसको लागि डिराइभ गर्दैछौँ यता, त्यही भएर होरिजेन्टल स्ट्रेस एक्टिभ भर्टिकल भन्दा कम हुन्छ, त्यही भएर यतापट्टि पिए बनाइहाल्यो होइन। अनि त्यही सर्कल बनाउनुहुन्छ, फेलियर इन्भेलप बनाउनुहुन्छ, एङ्गल फी राख्नुहुन्छ, अनि यो इन्टरसेप्सनलाई चाहिँ तपाईँले चाहिँ कोइजन चाहिँ सी बनाउनुहुन्छ। अब यो कन्ठै गर्ने हो क्या यो। अब यसमा बुझ्ने कुरा केही पनि छैन। अब बुझ्ने कुरा भने त्यही प्यासिभको केसमा होरिजेन्टल स्ट्रेस बढी हुन्छ, एक्टिभ केसमा चाहिँ होरिजेन्टल स्ट्रेस घट्छ भन्ने हो। अब त्यो हुने बित्तिकै तपाईँले के हुन्छ नि, यो 90 डिग्रीको एङ्गल हो होइन, भनेपछि यो एङ्गल तपाईँको यो ट्रायङ्गलभित्रको यो एङ्गल तपाईँको 45 प्लस phi/2 हुन्छ। अनि यो भनेको चाहिँ यो तपाईँको सिग्मा भी, यो तपाईँको पिए भनेपछि यो चाहिँ तपाईँको डायमिटर अफ सर्कल, रेडियस अफ सर्कल के हुन्छ भन्दाखेरि डायमिटर डिभाइडेड बाई 2 हो नि त। डायमिटर भनेको सिग्मा भी माइनस पिए हो नि त, हो कि होइन। त्यो यो डायमिटर त्यसरी निकाल्नु हुन्छ। अनि यो पोइन्ट ओसी भनेको चाहिँ पिए प्लस सिग्मा भी डिभाइड बाई 2 हुन्छ। अनि यति भनेको चाहिँ सी कट tan phi हुन्छ है। यो तपाईँले तपाईँहरू इन्जिनियरिङ सिक्सेम पढ्ने यो ज्योमेट्री नबुझ्ने भन्ने हुँदैन। अब हामीले चाहिँ इन ट्रायङ्गल सिडिएफ यो ठुलो ट्रायङ्गलमा हेर्छौँ, त्यसमा साइन फाई भनेको चाहिँ सिडी परपेन्डिकुलर डिभाइड बाई हाइपोटेन्युस सिएफ हुन्छ। अनि यहाँ सिडीको भ्यालु यहाँ लेखेकै छ सी, अनि हाम्रो अर्को यो सिएफको भ्यालु भनेको सी कट फाई प्लस यो टर्म भएर त्यो लेख्नुहुन्छ। अब तपाईँले चाहिँ हाम्रो मेन अब्जेक्टिभ भने चाहिँ हाम्रो यहाँ पिएको भ्यालु पत्ता लगाउने हो नि त, हो कि भन्नु त। अनि तपाईँहरूले त्यसरी नै सिम्प्लिफाई गर्दै लिएर जानुहुन्छ क्या, अरू केही पनि छैन। सिम्प्लिफाई गर्नुहुन्छ अनि पिएलाई एक ठाउँमा राख्नुहुन्छ, अरू टर्मलाई अर्को साइडमा राख्नुहुन्छ, अनि ट्याक्क लाएर यो टर्ममा पुग्नुहुन्छ। पिए इक्वल्स टु सिग्मा भी 1 माइनस साइन फाई प्लस 1 प्लस साइन फाई माइनस 2c कस फाई बाई 1 प्लस साइन फाई भनेर आउँछ है। यो साइन फाई इक्वल्स टु सिडी बाई सिएफ गर्ने, यसको भ्यालु यहाँबाट ल्याएर राख्ने, यसको भ्यालु यो तलको समलाई ल्याएर राख्ने। अब सिम्प्लिफाई गर्दै जाने। त्यो सिम्प्लिफाई गर्दा चाहिँ तपाईँलाई पिए निकाल्न खोजिरहेको हुन्छ। तपाईँले होरिजेन्टल अर्थ प्रेसर निकाल्न खोज्यो भने त एक्टिभ केसमा पिए निकाल्न खोज्यो भने त्यसलाई सिम्प्लिफाई गरेर पिएको टर्ममा लेख्दै जाने। अनि यो टर्म आउँछ। अब यो टर्म आएपछि तपाईँलाई थाहा छ नि 1 माइनस साइन फाई डिभाइडेड बाई 1 प्लस साइन फाई भनेको त के होइन त, हो कि होइन। हो सर। त्यो अनि तपाईँले त्यो के लेख्नुहुन्छ। अनि यो कस फाई 1 प्लस साइन फाई भने अब यसको पनि अब यो 10 क्लासको अप्सनल म्याथ हो होइन। यो भनेको चाहिँ तपाईँको चाहिँ tan स्क्वायर 45 डिग्री माइनस 5/2 को टर्ममा लान मिल्छ कि यसलाई पनि। अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ यो यसको टर्म भनेको चाहिँ यो भनेको चाहिँ केए रुट ओभर केए हुन्छ क्या यो भनेको चाहिँ, बुझ्नुभयो। यो सिम्प्लिफाई गरेर लेख्ने हो क्या यो। अब त्यो सिम्प्लिफाई गर्न थाल्यो भने हाम्रो टाइम जान्छ। तपाईँले जाँचमा डिराइभ गर्दाखेरि त्यो सिम्प्लिफाई गरेर देखाउनु पर्दैन। तपाईँले यहाँसम्म पुऱ्याउनुहुन्छ, यहाँसम्म पुऱ्याएपछि तपाईँलाई यो फर्मुला थाहा हुन्छ, अनि सिधै यो लेखिदिने हो क्या। अनि यसलाई नै तपाईँले चाहिँ ल्याटरल अर्थ प्रेसर इन एक्टिभ केस भन्ने हो क्या, ऱ्याङ्किङको इन कोइजिभ सोइल भनेर। बुझ्नुभयो। कोइजनको केसमा बुझ्नुभयो। यो सोधेको छ है 2-3 चोटि एक्जाममा। यो अब अलिकति बुझ्नुपर्ने कुरा, अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि, अब सपोज अहिले हाम्रो कोइजन नहुने केसमा त यो टर्मै हुँदैन थियो नि है। कोइजन नभएको केसमा त यो सी भन्ने टर्मै हुँदैन थियो। हाम्रो पे इक्वल्स टु के सिग्मा भी हुन्थ्यो नि है। 2-3 मिनट बढी पढौँ है आज, त्यसलाई ऱ्यापअप गरौँ है। यहाँसम्म टाइम छ नि तपाईँहरूसँग कि क्लास छ पछि? अर्को एउटा क्लास छ सर अब हो।
भोलि हेरौँ न सर मजाले। भोलि हेर्ने हजुर यहाँसम्म बुझ्नुभयो? बुझियो सर। यहाँसम्म ल ठिक छ, त्यसो भए भोलि कन्टिन्यू गरौँ है त्यहाँबाट, किनभने लास्टै धेरै थ्योरी छ क्या यसमा यार। अब यो सकाउनु पऱ्यो, त्यसपछि अझै थ्योरी छ, हुन्छ। ल एकचोटि कतिजना आउनु यार बिस्तारै जाऊँ न सर, हतार नगरी। हजुर हतार नगरिकन बिस्तारै नर्मल्ली जाउँ भनेको। कोर्स भ्याइँदैन कि भन्ने डर हो, अरू त केही नै होइन। हुन्छ आज नि यार मान्छे छैन यार, तपाईँ हेरेर 1 जना 2 जना 3 जना 4 जना 5 जना 6 जना 7 जना 8 जना 9 जना 15 जना आछ यार। तट 50 जना 45 जना क्लासमा यार, के हो तपाईँहरू यार? जाडो छ त्यही भएर होला सर। जाडो छ, ठिक छ ल। अब जाडोमा अब अरू क्लास के क्लास छ अब तपाईँहरूको? इरिगेसन होला सर। इरिगेसन, ल इरिगेसन हो सर। ल राम्ररी सिँचाइ गर्नुहोस्। फाउन्डेसनलाई आज यति नै गरौँ, भोलि भ्याउनुपर्छ। भोलि अलि लामो पनि क्लास छ, भोलि अलि धेरै पढ्नुपर्छ। ल आजलाई त्यसो भए यति नै भनौँ, बाई भनौँ। ह्याप्पी विकेन्ड, ह्याप्पी फ्राइडे है त। थ्याङ्क यू सर। ल बाई। थ्याङ्क यू सर। ल बाई।